सर्प भनेपछि सबैलाई डर लाग्छ। सर्प देख्न साथ अक्सर मानिस डरले भाग्ने गर्छन्। तर झापा अर्जुनधारा पाँच निवासी श्याम कुमार प्रधान भने विगत लामो समयदेखि सर्पसँग दोस्ती नै गरेर यसको संरक्षणमा लागेका छन्। प्रधान भन्छन्, सर्पसँग कहिल्यै डर लागेन, कसैको घरमा सर्प पस्यो भने उनीलाई फोन आउँछ। उनी पनि सर्प र मान्छेको उद्धार गर्न पाउँदा उत्तिकै मात्रामा खुसी हुन्छन्। कहिले त मध्यराती नै फोन आउँछ। फोन आउने बित्तिकै उनी सर्पको उद्धार गर्न जान्छन्। उनी भन्छन्, मसँग सर्प समाउन सक्ने आँट छ, त्यसै आँटका कारण सर्प समाइरहेको छु। प्रधान भन्छन्, पहिला चाहिँ लट्ठी प्रयोग गरेर सर्पको टाउकोमा थिचेर समाउने गर्थे, तर अहिले सर्पको आँखा हेरेर कहाँ र कति टाढासम्म आक्रमण गर्छ भन्ने थाहा हुन्छ। अबको क्रममा प्रस्तुत छ उनै सर्पका संरक्षक श्याम कुमार प्रधानसँग गरिएको यो विशेष कुराकानी। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल, अनि म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र तपाईँले पक्कै पनि हाइलाइट्सबाट देखिसक्नु भएको होला, आज हामी विशेष के विषयमा कुराकानी गर्दैछौँ भनेर। पक्कै पनि दर्शकबिन, मानिसको आआफ्नै किसिमको शोक हुन्छ, त्यस्तै एउटा शोक भएको व्यक्ति हुनुहुन्छ अर्जुनधारा पाँच निवासी श्याम कुमार प्रधान, जो चाहिँ सर्पको संरक्षण गरौँ भनेर विगत लामो समयदेखि लागिराख्नु भएको छ, र उहाँ चाहिँ आफ्नो खुसीले यो काम गरिराख्नु भएको छ। कसैले उहाँलाई यो अराइ खटाइ गरेको होइन, र कसैबाट प्रभावित भएर पनि उहाँले यो काम गरेको होइन भनेर हामीलाई बताउनु भएको छ। र विशेष गरेर उहाँ सर्पको संरक्षण होस् भन्ने उद्देश्यको साथ जीवनलाई नै एउटा हुन्छ नि जोखिममा राखेर रा, सर्पको संरक्षण गरिराख्नु भएको छ। उहाँको दिनचर्या सर्पसँगै बितेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको यो कुराकानीमा। स्वागत छ दाइयालाई। धन्यवाद। अब मैले कार्यक्रमको सुरुवातमै जोडिसकेँ, तपाईँ लामो समयदेखि सर्पसँग खेल्दै हुनुहुन्छ, सर्पको संरक्षण गर्दै हुनुहुन्छ होइन। हजुर, यो तपाईँ आफै बताइदिनुहोस् न, कति भयो, कहाँबाट प्रभावित हुनुभयो? म सबैको आफ्नो आफ्नो एउटा सोख त हुन्छ होइन। कसैले 1.5-2 लाख रुपियाँ लाएर पनि कुकुर किनेर राख्छ, अन्य विभिन्न जीवजन्तुहरू पनि राख्छन्। तर मलाई चाहिँ एउटा अनौठो सोख आफैलाई आयो भित्रदेखि नै, र मैले चाहिँ यो सर्पलाई चाहिँ कसरी हुन्छ यसलाई जोगाउनेतिर चाहिँ म लागेको छु। र यो गाउँका सबैहरूलाई व्यक्तिहरूलाई पनि भन्छु, सर्प आएको छ भने धेर हल्ला नगर्नुहोस्, मलाई लिन आउनुहोस्, म गएर समातेर मेरो त्यसको संरक्षण म गर्छु भनेर मैले सबैलाई भनेको पनि छु र भन्दैछु पनि। कतिले अन्जानमा मार्छन्, तर म तिनीहरूलाई गाली गर्छु, यसो नगर्नुहोस् अबदेखि, यसले गर्दाखेरि वातावरणमा ठुलो असर पर्छ, जसले गर्दाखेरि भोलि गएर मानिसलाई चाहिँ विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, त्यसैले सर्पलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर म लागेको झनै भयो 20-21 वर्ष भइसक्यो। यो 20-21 वर्षको दौडानमा झनै अहिले समेत यो 125-26-27 भयो होला सर्पको संरक्षण तपाईँले गरिसक्नु भएको छ। हजुर, अब तपाईँलाई चाहिँ कहाँबाट चाहिँ यो सर्प नै होइन यसरी जोगाउनुपर्छ, अथवा भनौँ अरू त सर्पलाई भेट्यो भने मार्नुपर्छ भन्ने होइन सबै अब समाजको त्यो छ, तपाईँलाई चाहिँ जोगाउनुपर्छ, यसलाई सुरक्षित राख्नुपर्छ भन्ने कहाँबाट त्यो भयो? मलाई चाहिँ यो म सानोदेखि नै स्कुल पढ्दादेखि अलिकति मेरो एउटा भाइ पनि थियो, दुईजना मिलेर अलिकति सर्पलाई चाहिँ हामी चलाउने गर्थ्यौँ। त्यहाँदेखि चाहिँ मलाई अलिअलि आफूलाई जाग्दै आयो, यो चिजलाई चाहिँ मार्नु हुँदैन र संरक्षण गरेर राख्नुपर्छ भन्ने आयो। करिब लाग्छ म 9-10 पढ्दादेखि नै मैले यो चाहिँ गरेको, तर 9-10 पढ्दाखेरि चाहिँ त्यतिखेर अब स्टुडेन्ट लाइफमा मैले त्यति साह्रो जागरुक भएर लागिनँ। जब मेरो रिटायर्ड लाइफ भयो अनि त्यसपछि आएर म यहाँ घरमा 56-57 सालमा आएर चाहिँ यो काम गर्न थालेको छु मैले। रिटायर्ड लाइफ भनेको के हुनुहुन्थ्यो तपाईँ? जागिर म जागिर थिएँ, म अर्ध सरकारी। अब जस्तो संरक्षण गर्ने क्रममा तपाईँलाई जति बेला पहिलोचोटि होइन सर्प समात्नु भयो नि, त्यो बेला मनमा कुनै किसिमको त्रास थियो थिएन त? मलाई त्रास भएन। यदि त्रास डर भयो भने यो चिज समाउनै सकिँदैन। डर र त्रासलाई चाहिँ मनबाट निकालेर फालिदिनुपर्छ अनि मात्रै सकिन्छ। टोक्यो भने त 20 लाग्छ नि तपाईँलाई? टोक्यो भने त 20 लाग्छ, तर आफू धेरै सजग हुनुपर्छ, केयरफुल।
यसलाई धेरै त्यस्तो प्रकारले यसलाई इरिटेट गराउनु हुँदैन। जस्तो तपाईँलाई यसले टोकेमा कुन सर्पले टोकेमा होइन कुन खालको दबाई प्रयोग गर्नुपर्छ भन्ने चाहिँ ज्ञान छ कि छैन? त ज्ञान अब ज्ञान त छैन, तर यदि टोकिहाल्यो भने अब जस्तो सारा नेपालले सुरुङ्गामा खोलेको छ सर्पदंश, अनि चारालीमा छ सर्पदंश आर्मीहरूको, त्यहाँ जानुपर्छ जसले पनि, मलाई नै टोक्छ भन्ने छैन, जसलाई पनि टोक्नु सक्छ। त्यो अवधि कति अवधिभित्रमा चाहिँ यदि उपचार पाएमा निको हुन्छ त? हामीहरू यो सर्पहरूले टोकेको करिब 15-30 मिनटको भित्र चाहिँ हामी सर्पदंशमा पुगिसक्नुपर्छ, र त्यसको प्राथमिक उपचार छ होइन। एकपल्ट आर्मीले ट्रेनिङ दिएको थियो, एक दिन ट्रेनिङ, त्यसमा मैले पनि लिएको थिएँ। त्यो ट्रेनिङमा चाहिँ धेरै सिकेको छु मैले, सर्पले ठुकिहाल्यो भने प्राथमिक उपचार कसरी गर्ने त्यस सम्बन्धी चाहिँ ज्ञान साधारण छ। अब यतिका धेरै सर्पहरूसँग संरक्षण गर्दै गर्दाखेरि खेल्दै गर्दाखेरि अहिलेसम्म तपाईँलाई त्यो खालको कन्डिसन पऱ्यो टोको त्यस्तो भयो है? अहिलेसम्म त्यस्तो केही पनि भएको छैन, किनभने म आफै धेरै केयरफुल हुन्छु, जसले गर्दा मलाई टोकेको छैन, अहिलेसम्म टोकेको छैन। सर्प तपाईँले समात्नु भएको चाहिँ अब यसको पनि होइन कति खतरा कति जोखिम हुन्छ नि, अब विषालु होइन, यो चाहिँ के छ दाइ तपाईँले समात्नु भएको सबैभन्दा विषालु सर्प कुन थियो? अब हाम्रो यो तराई क्षेत्रमा सबभन्दा विषालु सर्प भनेको गोम नै हो, र अर्को हामीहरू गनग्वाली भन्छौँ, जस्तो कालो र पहेँलो हुन्छ, त्यो पनि धेरै खतरनाक साँप हो, तर त्यसले हतपत एट्र्याक्ट गर्दैन, जब त्यसलाई साह्रो धक्का पर्छ अनि मात्रै त्यसले ठुङ्ने हो। त्यो गनग्वालीले टोक्यो भने चाहिँ मान्छे बाँच्नु धेरै गाह्रो हुन्छ, मैले युट्युबमा पनि हेरेको थिएँ, एकदम मोस्ट डेन्जरस त्यो चाहिँ योभन्दा पनि, र टोकिहाल्यो भने त्यसको प्राथमिक उपचार गर्ने अनि डक्टर कहाँ जाने हो सर्पदंशमा। त्यो पनि तपाईँले समातिसक्नु भएको छ? अँ समातेको छु, करिब 5-6 किलोसम्मको समातेको छु मैले। जस्तो अब बाहिरबाट तपाईँ सर्प लिएर आउनुहुन्छ होइन, समातेर यहाँ राख्नुहुन्छ, कति दिन राखेर अनि बाहिर कहाँ लगेर छोड्नुहुन्छ त? अब यो सर्प समाउने क्रममा अब घर व्यापार पनि छ होइन, अनि अलिकति भेहिकलको पनि आवश्यक पर्छ, त्यो अनुकूल मिलाएर कोही अलिक सानो पातलो छ भने त्यसलाई छाँडै छोडिदिने, र अब भ्यागुता भेटेमा लगाएर हालिदिने, नभएदेखि महिना दिनसम्म राखेर 25 दिनदेखि 30 दिनसम्म राखेर त्यसलाई जङ्गलमा छोड्छु, छोड्नु चाहिँ, तर त्यो जङ्गल अहिले मासिएर गइसकेको छ, त्यो बिरिङ खोलाको धार तलतिर जुन पर्खालहरू छ त्यसमा लगेर छोड्ने गरेको थिएँ, गर्दैछु पनि। अब चाहिँ यसलाई चाहिँ के अरे यो आर्मी क्याम्पमा चारा लगेर छोड्ने विचारमा छु म, त्यो जङ्गलमा तल्लोपट्टि, माथिल्लोपट्टि धेर त मान्छेहरू हुन्छ, तल्लोपट्टि जङ्गल लगाएर छोडिदिने विचार गर्दैछु म। जस्तो तपाईँको परिवारमा पनि अरू पनि हुनुहुन्छ होइन, तपाईँले यति धेरै यो एउटा रिस्क नै हो होइन, यस्तो काम गर्दै गर्दाखेरि यो काम नगर्नुहोस् भन्ने होइन, अथवा भनौँ तपाईँले ल्याएर राखेको सर्प कोही त निस्किएर पनि गएको छन् होला होइन, त्यो हुँदाखेरि परिवारको अन्य सदस्यहरूलाई पनि डर हुन्छ, अब तपाईँलाई पनि तपाईँ आफै पनि सुरक्षित हुनुहुन्न, यो यस्तो त्यो दृष्टिकोणले चाहिँ तपाईँले सोच्नु भएको छैन? परिवार डराउँछ डराउँछ मेरो परिवार होइन, अरू धेरै पत्रिकाहरूले पनि इन्टरभ्यू त लिइसकेको छ, तर सुरुमा चाहिँ अलिकति रिस्क नै थियो मेरो, जस्तो यो डन्ठा भयो, यो डन्ठा यस्तो डन्ठालेको सहायताले मात्रै समाउँथेँ, यसलाई नेपालीमा अखाने भन्छ, यसको मात्रै प्रयोग गर्थेँ म, मैले धेरै साँप समाथेँ यसले पनि, तर जब मलाई अलिकति घुम्ने मौका पऱ्यो विदेशतिर पनि, अमेरिका गएर चार महिना जति बसेँ, बस्दाखेरि चाहिँ मलाई त्यहाँ एउटा अनि यसको मलाई एकदमै इच्छा थियो, केही न चिया नखाएर भए पनि भात नखाएर भए पनि यो स्टिक ल्याउने विचार थियो मलाई, यो चाहिँ सर्प पकड्ने यो स्टिक ल्याउने विचार थियो, तर बजारमा नपाउँदो रहेछ होइन, अनि यसलाई चाहिँ अनलाइनै मैले खरिद गरेर लिएर आएको, यसको करिब वहाँ $60 परेको छ। यो चाहिँ विशेषतः सर्प समात्नको लागि, सर्पकै लागि। अमेरिका चाहिँ तपाईँ यसकै अध्ययनको लागि त होइन नि? अध्ययनको लागि होइन, म घुम्न गएको थिएँ, चार महिना बसेर आयो, धेरै रमाइलो रहेछ। अनि शोकहरू अब धेरै मैले फेरि पनि जोड्न चाहेँ, तपाईँको साथीभाइहरूले कहिले भन्नुहुन्न थियो यो कस्तो खालको अनौठो शोक हो, तेरो अलिकति रिक्स हुन्छ, यो काम नगर भन्ने खालको, अथवा भनौँ साथीभाइकै पनि होइन परिवारकै सुझाव चाहिँ त्यो खालको आयो आएन?
मलाई भन्नु चाहिँ धेरै साथीहरूले पनि भनेको छ होइन, धेरै साथीहरू छन् त भेरी केयरफुल भनेर मलाई मेरो मोबाइलमा मेसेज चाहिँ पठाउनुहुन्छ, अनि म भन्छु म धेरै केयरफुल नै छु, तर यो मेरो चाहिँ एउटा भित्रबाट जागेको इच्छा हो, म जहिलेसम्म सक्छु म यो गर्छु भनेर मैले साथीहरूलाई पनि भनिसकेको छ। यो सर्प मार्नु हुँदैन होइन, यसले चाहिँ वातावरणीय असर पनि गर्छ भनेर तपाईँ भनिराख्नु भएको छ, जस्तो योसँग चाहिँ कनेक्सन कस्तो हुन्छ एकचोटि वातावरणसँग सर्पको कनेक्सन? जस्तो सर्प र वातावरण भन्दाखेरि अब वातावरणमा रहेको जति दूषित पदार्थहरू हुन्छ, मात्रै सर्पले होइन अन्य किरा फटेङ्ग्राले पनि त्यो नराम्रो चिजलाई चाहिँ उसले लिने गर्छ, र कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि जीवित चिजहरू चाहिँ यो धरतीमा धेरै बढी भयो भने के गर्छ भने एक अर्काले चाहिँ उसलाई चाहिँ कसरी हुन्छ त्यसको चाहिँ के भन्छ त्यसलाई सन्तुलन मिलाउँछ कि, त्यस्तै यो साँपले पनि धेरै किरा फटेङ्ग्राहरू भयो भने यसले त्यो त्यसको सन्तुलन मिलाउने काम गर्छ, साथै अरू किरा फटेङ्ग्राले पनि एक अर्काका परिपूरक, त्यसले गर्दाखेरि वातावरणलाई चाहिँ राम्रो हुन्छ। जस्तो अब यो सर्पमा जुन बिख हुन्छ नि, त्यो बिखलाई चाहिँ यदि सही सदुपयोग गरेर निकाल्ने हो भने यसको मूल्य चाहिँ अत्याधिक छ, यसलाई बेच्न सकिन्छ, विदेशी भ्यालु पनि उच्च छ, यसको मार्केट भ्यालु भनौँ होइन, त्यो कुराहरू विभिन्न मिडियाहरूमा आइरहेको हामी पढ्न पाउँछौँ देख्न पाउँछौँ, त्यो के हो, तपाईँले कति बुझ्नुभएको छ यो विषयमा, तपाईँलाई के लाग्छ? मैले यो विषयमा बुझ्नु चाहिँ धेरै बुझेको होइन, अब युट्युबबाट पनि हेर्छु म त्यो साँपको विष के गर के गर्ने, कहाँ लाने, कसरी गर्ने, अब मिडियाले पनि भनिसकेको छ, मिडियाले अस्ति एउटा काँकर भिटामा पनि समाते विषको पोइजन, कोब्राको पोइजनको, अब यस्तो तस्करी चाहिँ राम्रो होइन, सरकारले एउटा कुनै कार्यक्रम बनाएर चाहिँ यसलाई व्यवस्थित रूपमा लगिदियो भने चाहिँ राम्रो हुन्छ, त्यसको लागि हेल्प गर्नु म पनि सक्छु गर्छु भने त्यो विष निकाल्न सक्नुहुन्छ है? निकालिन्छ त्यो सामानहरू भयो नि, विष निकाल्नु गाह्रो छैन, फेरि त्यो विख निकालिसके पछाडि चाहिँ लगभग त्यो युजलेस नै हुन्छ होइन? हुँदैन, फेरि उम्रिन्छ त्यो, फेरि विष भरिन्छ त्यसमा, विषको थैलीमा फेरि विष भरिन्छ। त्यसको चाहिँ त्यो विख हुन्छ नि जुन, त्यो चाहिँ खास केमा प्रयोग हुन्छ? त्यही सर्पले ठुँगेकै ठाउँमा, जस्तो मानिसलाई सर्पले ठुँग्यो भने त्यही एन्टिभेनम बनाउने हो, दबाई नै हो। अब अहिले पनि यो दाइको यो चाहिँ सर्प राख्ने बक्स है, यहाँ अझै पनि सर्प देख्न सक्छौँ हामी होइन, यता पनि छ यता पनि छ, यो अन्डा छ नि दाइ 20-25 अन्डा जस्तो छ, के हो दाइ यो, यसको बारेमा अलिकति यो बताइदिनुहोस् न। यो मैले अहिलेसम्म धेरै साप 120-125 भने होइन, अहिलेसम्म ल्याएको सर्पले चाहिँ अन्डा मेरोमा पारेको थिएन, तर भाग्यवश यसपालि चाहिँ यो सर्पले अन्डा पाऱ्यो 20-22। अब यो मेरो लागि चाहिँ नयाँ कुरा भन्नु पऱ्यो, किन घरमा अहिले यो ओथारो बसेको, ओथारो बसेको छ, घरमा ल्याएर अन्डा पारेको छ, घरमा ल्याएपछि अन्डा पारे 2 गते मात्रै ल्याएको यो सर्प। यो अन्डा जस्तो नि खान मिल्छ मिल्दैन, यो सोध्न चाहिँ अब मिल्थ्यो मिल्दैन थियो होइन, होइन जस्तो डिस्कभरीमा हेर्नुहोस् न, त्यो एउटा अमेरिकन मान्छे छ होइन, त्यसले खान्छ, त्यसले खाँदा खाएको हुन्छ, तर यो जस्तो कुखुराको अन्डा, हाँसको अन्डा होइन, अरू कछुवाको अन्डा, यो त्यस्तै खाले हो, यसले के हुँदैन हुँदैन हुँदैन, अन्डै हो यो भने अन्डै हो। ठिक छ एकचोटि यो खोलेर हेरौँ न दाइ, अब अहिले यसले नै पारेको अन्डा, अन्डा यसले पारेको हो, यसले चान्चुन 20-22 अन्डा पारेको छ, यी हेर्नुहोस् 20-22 अन्डा पारेको छ होइन, अहिले अहिले यो अस्ति हिजो 2 गतेसम्म त ल्याउँदा निकै मोटो थियो, अहिले अन्डा पारेकोले अलिक पातलो देखिन्छ। ए भने पछाडि यो अन्डा पारिसके पछाडि चाहिँ अलिक पातलो पातलो भयो, पातलो देखिन्छ। यो एकचोटि यसको आवाज सुन्न सकिन्छ त? सकिन्छ, तपाईँलाई निकाल्नै पर्छ, मैले निकाल्नै पर्छ है, मैले यसलाई छोड्नै पर्छ है, किन यो थाकेको छ, अहिले सुत्केरी छ नि त यो, ए यसको आवाज, यो सुत्केरी छ, अहिले सुत्केरी छ, थाकेको कतिको डर हुन्छ, डरै हुन्छ, त्यहाँ त केही हुँदैन,
यो चाहिँ कुन सर्प भन्नुभयो दाइ? यो सेतो गोमन। सेतो गोमन। अर्को चाहिँ दाइ कुन हो यो उतापट्टिको? त्यसलाई पनि एकचोटि हेरौँ न। यो चाहिँ अलिक रिसालु जस्तो छ। रिसालु, एकदम रिसा हुन्छ यो। कालो गोमन। यो चाहिँ कालो गोमन। कालो गोमन यो। यसको पनि आवाज निकाल्न सकिन्छ दाइ? सकिन्छ, तर यो धेरै सानो छ है। भाग्ने डर हुन्छ है दाइ? भाग्ने डर हुन्छ यो। अनि ठीक छ ठीक छ। धेरै सानो छ, हेर्नु नि। दसबिन तपाईँ देख्न सक्नुहुनेछ, यो चाहिँ दाइले पक्रेर राखेको सर्पहरू। यो कुन भन्नुभयो दाइ? यो सानो चाहिँ कालो गोमन। कालो गोमन, ठुलो सेतो गोमन। सेतो गोमन चाहिँ ओथार बसेछ है दाइ। अनि अब यो यतापट्टि चाहिँ फेरि के हो यो? योलाई चाहिँ अङ्ग्रेजीमा फ्लाइङ फ्लाइङ स्नेक हो यो, होइन? यो चाहिँ फ्लाइङ स्नेक हो, नेपालीमा सिरिसे भन्छ यसलाई, सिरिसे साँप। यो चाहिँ भुइँमा खानेकुरा टिपेपछि रुखमा चढिहाल्छ यसले। यो खालि रुखमाथि बस्ने साँप हो यो। यो चाहिँ यो त्यति साह्रो आक्रामक हुँदैन। यो चाहिँ कतिको विषालु हुन्छ? विषालु नै हुन्छ, तर आक्रामक हुँदैन। यो आक्रामक हुँदैन। आक्रामक चाहिँ दाइ कुन सर्प हो? कोब्रे हो। कोब्रा है? कोब्रा। अनि विष नलाग्ने अलिकति जस्तो धामन, धामन धामनले टोक्यो भने विष लाग्दैन। साधारण औषधि गर्दा जाति हुन्छ। मान्छे मर्नेसम्म हुँदैन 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 हुँदैन। यो अन्डा, यो चाहिँ खास कुखुराको अन्डा जस्तो छ। कुखुराको अन्डा हो त्यो। कुखुराको अन्डा हो, मैले त्यसै राखेको त्यहाँ। यसलाई खानको लागि हो? होइन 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 होइन, यसले पनि अस्ति एउटा भ्याकुता खाएको छ। यसले ठोक्दैन, यो यो भाग्नु मात्रै खोज्छ कि खालि। यसरी तपाईँले संरक्षण गर्नुभएको यो अहिले त अब ओथारा बसेको भनौँ होइन, हामीले बुझ्ने भाषामा चाहिँ यसरी ओथारा बसेको छ यो, यसको बच्चाहरू हुन्छ होला कि के सोच्नुभएको छ दाइ? यो बच्चाहरू के गर्ने हो? मेरो चाहिँ पहिलोचोटि परेको हुनाले यो साँप चाहिँ धेरै खेलाइयो, तर अन्डा यसै पालि मात्रै पारेको हुनाले यसलाई हुर्काउने विचारमा चाहिँ छु। यसलाई एउटा सानो केज बनाएर अन्डालाई चाहिँ एक ठाउँमा राखेर अनि त्यही भित्र राखिदिने विचार गरेको छु मैले। त्यस पछाडि हुर्किसके पछाडि लगेर छोडिदिने हो, सबै छोडिदिने हो, सबै छोडिदिने। हुन्छ दाइ, जुन काम तपाईँले गर्दै हुनुहुन्छ पक्कै पनि यो एउटा उदाहरणीय र समाजमा चाहिने पनि हो होइन। धेरै मान्छे सर्पकै कारण, सर्पले डसेर भनौँ होइन, धेरैजनाले अकालमै ज्यान गुमाउनु परेको छ। तपाईँ जस्तो व्यक्ति जसले आफ्नो ज्यानको माया नगरिकन होइन सर्पसँग खेलेर यसरी पक्रेर होइन सर्पको संरक्षण पनि गरिराख्नु भएको छ, सम्भावित घटनालाई न्यूनीकरण गर्ने एउटा काम पनि गरिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ। जाँदा जाँदै के भन्नुहुन्छ? जाँदा जाँदै भन्दा कसैले पनि सर्प चाहिँ नमारौँ, वातावरणलाई असर पर्छ। यदि त्यस्तो सर्पहरू देखियो भने, यस प्रकारको सर्पहरू देखियो भने मलाई फोन गर्नुभयो भने हुन्छ। मेरो फोन नम्बर 98085352596। यो चाहिँ तपाईँ पूर्वका सबै ठाउँ भएको भनौँ कि यहीँ वरिपरि? काँकर भिटासम्म लिन आउँछ मलाई, यता सुरुङ्गा। सुरुङ्गा, हजुर हजुर। यति एरियामा चाहिँ तपाईँ गइदिनुहुन्छ? निःशुल्क रूपमा म जान्छु।
मलाई केही चाहिँदैन, खालि लानेर ल्याउने मात्रै हो। हुन्छ दाइ, धन्यवाद। थ्याङ्क यू।